Hello, Namaste. Tabalai mero YouTube channel ma hardik swagat cha. Aaja chai bihan bihanai maile yo video shoot gariraheko chu. Tapaiharu samu euta arko bishayma video lyam bhanera sochiraheko chu. Tapaiharule chai aile thaha paisaknu bhako cha ma kun bishayma boldai chu bhanera thumbnail ma pani herera thaha paisaknu bhako cha. Ho aaja chai ma tapaiharulai UK ma aba sabai janale mero previous video haru ma chai kati kamai huncha kati save garna sakinchha bhanera chai dherai jana sathiharule sodhnu bhako cha. Dherai janale comment garnu bhako cha. Personally pani malai message aako cha kati kamauna sakinchha kasto cha. Aba tei ta ho manchhelai kamai huncha ki हुँदैन भन्ने नै हुन्छ प्रमुख जिज्ञासा चाहिँ अनि त्यो भएको भएर चाहिँ तपाईँहरूलाई मैले एकदमै यो मिनिमम वेजेसको चाहिँ क्यालकुलेसन गरेर समग्रमा देखाउँदैछु त्यो चाहिँ एकदम कम्तीमा हो तपाईँको कम्पनी अनुसार बढी पैसा पनि पाउन सक्नुहुन्छ मैले चाहिँ एकदमै यो अहिलेको युकेको मिनिमम वेजेस रेट अनुसारको क्यालकुलेसन गरेर तपाईँहरूलाई प्रस्तुत गर्दैछु अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला तपाईँहरूले एकदमै महत्त्वपूर्ण जानकारी प्राप्त गर्नुहुन्छ आज र तपाईँहरूलाई चाहिँ निर्णय लिन सजिलो हुन्छ भोलिको दिन युके आउने कि नआउने भनेर यो चाहिँ मैले अहिले तपाईँहरूलाई यो युकेमा चाहिँ मिनिमम ज्याला कति हुन्छ भनेर देखाउन खोजिरहेछु यसले चाहिँ तपाईँहरूलाई एउटा नक्सा कोर्न मद्दत गर्छ कति कमाउन सकिन्छ महिनामा भनेर यस्तो छ यो चाहिँ यहाँ युकेमा चाहिँ कस्तो हुँदो रहेछ भने एज वाइज चाहिँ वेजेस निर्धारण गरेको हुँदो रहेछ जति सानो एज छ त्यसमा चाहिँ अलिकति थोरै पैसा दिने अनि 22 वर्षदेखि उँभोको भनौँ न अथवा 25 वर्षदेखि उँभोकोलाई एउटा रेज दिने रेट दिने हुँदो रहेछ त्यसलाई चाहिँ नेसनल लिभिङ वेजेस भनिँदो रहेछ अनि अहिले चाहिँ यो 2022 अप्रिलबाट यहाँ बढेको छ प्रत्येक अप्रिलमा चाहिँ युकेमा यहाँको चाहिँ एकदमै यो मिनिमम ज्याला दर चाहिँ बढ्ने गर्दो रहेछ यो अप्रिलदेखि चाहिँ 9.5 पाउन्ड पर आवर चाहिँ निर्धारण गरेको छ यो सरकारले निर्धारण गरेको वेजेस रेट हो योभन्दा तल चाहिँ यहाँको श्रमिकहरूलाई दिन मिल्दैन भनिएको रहेछ कानुन त योभन्दा बढी पनि हुनसक्छ एज पर कम्पनी रुल्स अनि कामको प्रकृति अनुसार सँगसँगै कस्तो हुँदो रहेछ भने कुनै कुनैहरूले चाहिँ अब क्यास इन ह्यान्डहरू गराउँछ नि त ट्याक्स इन्कम ट्याक्स नतिर्ने हिसाबबाट त्यस्तोहरूको अवस्थामा चाहिँ योभन्दा कम पनि हुनसक्छ तर अब कुनै पनि कामदार भिसामा आइसके पछाडि अथवा कम्पनीमा काम गर्ने भइसके पछाडि चाहिँ 9.55 पी पर आवर यो पाउन्ड स्टर्लिङ चाहिँ हुँदो रहेछ यसबाट पनि तपाईँहरूले चाहिँ अनुमान गर्न सक्नुहुन्छ हप्तामा कति घन्टा काम गर्न सक्छु भनेर अब हप्तामा यसमा तपाईँले यो कुरालाई चाहिँ तपाईँले गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ हप्तामा कम्तीमा पनि यहाँ चाहिँ अब यदि तपाईँको कम्पनी राम्रो छ भने चाहिँ 50 to 60 घन्टा चाहिँ मजाले काम गर्न सकिन्छ तर त्योभन्दा बढी पनि गर्ने त हुन्छन् तर मैले चाहिँ तपाईँले एउटा आउटलाइन होस् भन्ने हिसाबबाट चाहिँ 50 to 60 घन्टा हप्तामा काम गर्न पाउनुभयो सक्नुभयो भने चाहिँ कति कमाउन सक्नुहुन्छ त भनेर मैले ट्याक्कै एउटा उस गरेको छु अब जस्तै तपाईँले 50 to 60 घन्टाको हिसाब गरौँ 60 घन्टा प्रति हप्ता कमाउनु भयो र तपाईँको एकदम मिनिमम वेजेस रेट छ भने पनि तपाईँले 570 चाहिँ कमाउनुहुन्छ हप्तामा अनि इन्टु अब 4 गरौँ है 4 गऱ्यो भने चाहिँ तपाईँको 2280 हुने रहेछ पाउन्ड स्टर्लिङ उसमा प्रति महिना अनि यस्तो हुन्छ फेरि यहाँ चाहिँ अहिलेको स्थितिमा चाहिँ 12,000 कम प्रति वर्ष कमायो भने उसलाई ट्याक्स लाग्दैन तर त्योभन्दा बढी कमाउनु साथ कम्तीमा पनि 20% ट्याक्स लाग्छ त्यही भएर तपाईँले महिनामा कति सेभ गर्न सक्नुहुन्छ भनेपछि लगभग 1824 सेभ गर्न सक्नुहुन्छ अब अहिलेको रेट चाहिँ तपाईँको 155 to 160 छ नेपाली रेट त्यो हिसाबले तपाईँले अहिले ल 155 छ पाउन्ड स्टर्लिङको रेट 155को हिसाब गर्दाखेरि चाहिँ लगभग 2,82,000 चाहिँ तपाईँको नेट कमिँदो रहेछ जोडिँदो रहेछ कमिँदो रहेछ भनौँ न आफ्टर ट्याक्स चाहिँ त्यही भएर अब त्यस्तो धेरै
पनि अपेक्षा गर्न मिल्दैन धेरै हुन्छ भनेर मान्छेले 3 लाख 4 लाख 5 लाख भन्छन् प्रति महिना है तर त्यस्तो हुँदैन रियालिटीमा रियालिटी चाहिँ त्यो छ जो 60 घण्टा काम गर्नु भयो भने अहिलेको नेपालको पाउन्ड स्टर्लिङ कतिमा पाउन सकिन्छ भन्ने हिसाबबाट चाहिँ लगभग 2 लाख 80 हजार टु 3 लाख सम्म तपाईले कमाउन सक्नु हुने रहेछ त्यो पनि हप्तामा चाहिँ 60 घण्टा काम गर्नु पर्यो 60 घण्टा पनि धेरै नै हो अब तपाईहरुलाई मैले हल्का खर्च पनि टेन्टेटिभ भन्दिन्छु अनि तर अब त्यो चाहिँ तपाईको लाइफस्टाइल कस्तो छ कस्तोमा बस्नु भएको छ भन्ने हिसाबमा भर पर्छ तर एकदमै मिनिमम तरिकाले उस गर्दाखेरि चाहिँ क्याल्कुलेसन गर्दाखेरि चाहिँ अहिले तपाईले 300 टु 350 रेन्ट तिर्न पर्छ एउटा सिंगल मान्छे हुनुहुन्छ भने अनि लब 350 रेन्ट भयो अनि तपाईलाई खाना खर्च लगभग त्यसो भने अब के खानु हुन्छ भन्ने हुन्छ अब अल्कोहल सर्कलहरु खाने हुनुहुन्छ भने अनि मासु इधर उधर धेरै खाने हुनुहुन्छ अनि चाहिँ अलिक धेरै नै लाग्छ तर एकदम साधारण खाना जिउनको लागि खानुहुन्छ नि तपाईलाई लगभग 100 पाउन्डले पुग्न सक्छ अनि तपाईको अब गाडी चढ्न पर्यो कोही बेला के गर्न पर्यो भरपरिपा आउने खर्च इधर उधर सबै गरेर 150 गरेर तपाईको लगभग 500 टु 600 चाहिँ महिनामा खर्च हुन्छ अनि 500 टु 600 खर्च हुन्छ अनि तपाईले लगभग 1800 पाउन्ड स्टर्लिङ सम्म आफ्टर ट्याक्स काटिवरी कमाउन सक्नुहुन्छ भनेपछि तपाईको महिनामा लगभग एकदम तपाईले त्यो मिनिमम लाइफस्टाइल जिउनु भयो मिनिमम लाइफ लिभिङ स्ट्यान्डर्डमा जिउनु भयो भने लगभग 1200 सम्म बचाउन सक्नुहुने रहेछ 1200 भनेको चाहिँ अब यसमा नेपालीमा उस गर्दाखेरि कति हुन्छ लगभग 186000 150000 टु 1 लाख 150000 टु लगभग 2 लाख सम्म चाहिँ तपाईले बचाउन सक्नुहुने रहेछ त्यो पनि हप्तामा 60 घण्टा काम गर्नु भयो भने अनि 60 घण्टा भन्दा धेरै गर्नु भयो भने त्यो अनुसारको धेरै नै हुन्छ त्यो थोरै गर्नु पनि थोरै पनि हुन्छ मैले चाहिँ यसरी तपाईहरुलाई क्याल्कुलेसन गरेर देखाउनुको उद्देश्य चाहिँ एउटा टेन्टेटिभ आइडिया होस् भनेर हो तपाईहरुलाई मैले आज टेन्टेटिभ कति कमाई गर्न सकिन्छ र कति खर्च गर्न सकिन्छ भनेर चाहिँ एक खालको आइडिया दिएको छु त्यो चाहिँ अब हामी यही बस्दै भएको भएर हामीले भएको कुरालाई पनि अलिकति इन्क्लुड गराएर चाहिँ आफ्नो एक्सपीरियन्स पनि इन्क्लुड गराएर चाहिँ यति खर्च गर्न सकिन्छ यति आम्दानी गर्न सकिन्छ भनेर चाहिँ मैले क्याल्कुलेसन गरेर तपाईलाई प्रस्तुत गरिसकेको छु हेरेर तपाईहरुले जानकारी लिनु भयो होला यस्तै अन्य जानकारीमूलक भिडियोहरु तपाईलाई हेर्न मन छ अब हामी युके मा भएको नाताले अरु भिडियोहरु पनि कस्तो खालको कस्तो प्रकारको भिडियोहरु हेर्न मन छ त्यो कमेन्ट गर्नु भयो भने म त्यस्तै प्रकृतिको भिडियोहरु तपाईहरु माथि ल्याउने कोसिस गर्दैछु भन्दै अहिलेलाई चाहिँ अन्तिमसम्म भिडियो हेर्दिनु भएकोमा धन्यवाद दिदै नमस्ते बाइ बाइ